जनता माग्छन् अस्पताल सरकार दिन्छ भ्यू टावर लेखिएको प्लेकार्ड सहित शनिबार काठमाडौँको माइतीघर मण्डलामा भेटिएका यी व्यक्ति हुन् धनुषाका महेन्द्र यादव। खाली खुट्टा धनुषादेखि काठमाडौँसम्म आएका यादव कुनै प्रशासनिक काम वा घुमफिरका लागि यहाँ आएका होइनन्। हाफ पेन्ट र खाली खुट्टासहित यादव काठमाडौँमा आउनुको कारण चिकित्सा क्षेत्र सुधारको लागि आमरण अनसनमा बसेका चिकित्सक गोविन्द केसीको समर्थनका लागि हो। यो हो टेलिभिजनसँगको कुराकानीका क्रममा यादवले केसीका माग जनताको पक्षमा रहेकाले आफूले केसीलाई सुरुका अनसनदेखि नै समर्थन गर्दै आएको बताए। उहाँको जुन माग छ नि, उहाँको जुन आरान छ, शिक्षाको ग्यारेन्टी हुनुपर्ने, गुणस्तरीय शिक्षाको लागि जुन उहाँको माग छ, गुणस्तरीय शिक्षा सबैलाई चाहियो। प्रत्येक नेपालीको बालबच्चालाई छोरोछोरीलाई पढ्नु पाउनु पाउनु पर्यो। गुणस्तरीय शिक्षा कसलाई नै चाहियो, सबैलाई चाहियो। हामी मूर्ख भएको मान्छे छ, अनि मूर्ख एउटा डाक्टरै बनिसकेको छ, म पनि मूर्ख भएर उहाँको डाक्टरको साथ दिएको मान्छे त डाक्टरै हुनुपर्छ नि। त हामी मूर्ख एउटा डाक्टर छु उसको लागि, उसको प्रत्येकको सत्याग्रहमा हामी उहाँको अरान, उहाँको माग, उहाँ चाहिँ बाल ब्रह्मचारी हुनुहुन्छ, उहाँ साधु सन्त मान्छे हुन्छ, उहाँको केही पूर्वाग्रह पनि छैन, उहाँको सत्यको माग जुन छ त्यसको लागि हामी जुनसुकै बेला आउनुको लागि हाजिर भइराखेको हुन्छ। यादव मात्रै होइन, पछिल्ला दिनहरूमा चिकित्सक केसीको ज्यान बचाउन र उनले उठाएका जनपक्षीय माग सम्बोधन गर्न सरकारलाई दबाब दिनेहरूको संख्या बढ्दै गएको छ। विभिन्न समूह र व्यक्तिहरू संगठित भएर माइतीघरमा दिनौ केसीको समर्थनमा उत्रिन थालेका छन्। अब तपाईँ देखिरहनु भएको छ डक्टर जी केसी अनसन आज 19 दिन भइसक्यो होइन, उहाँ अनसनमा बसिरहनु भएको छ। त्यो हामी सबैको लागि हो कि स्वास्थ्य शिक्षा भनेको हामीलाई सबै हाम्रो स्वास्थ्यसँग हाम्रो शिक्षा भनेको स्वास्थ्य र शिक्षा भनेको कति इम्पोर्टेन्ट छ भन्नु न, त्यो सबैको रिच हुनु पऱ्यो होइन। त्यसमा माफिया एभ्रिथिङ हुनु भएन क्या। त्यो भनेको चाहिँ शिक्षा र स्वास्थ्य भनेको चाहिँ हामी नेपाली कमन जनताहरूले पनि पहुँचमा हुनु पऱ्यो। डक्टर गोविन्द केसीको जुन मागहरू छन् सरकारले पुरा गरेको छैन, यसका लागि आज यहाँ मात्र छैनौँ, हामी देशका धेरै जिल्लाबाट आज प्रदर्शन हुँदैछ। भर्खरै अहिले बर्दियाबाट सुरु भएको छ, सुर्खेतबाट भइरहेको छ, विराटनगरबाट भइरहेछ, सुनसरीबाट भइरहेछ, चितवनबाट र आज दैलेखबाट र स्वयं जुम्लाबाट पनि हुँदैछ र दार्चुलाबाट पनि हुँदैछ र कञ्चनपुरबाट लगायत देशका धेरै ठाउँबाट आज एउटा एक किसिमको आज सत्याग्रही गोविन्द केसीको समर्थनमा नागरिकहरूले आज विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागीहरूले भ्यू टावरलाई 3 अरब, मन्दिरलाई 1 अरब, जनतालाई साउदी अरब, गोविन्द केसीको माग पुरा गर, गोविन्द केसीको जीवन रक्षा गर जस्ता नारा लेखिएका प्लेकार्ड बोकेका थिए। दुर्गममा स्वास्थ्य शिक्षा पुर्याउनु पर्ने, स्वास्थ्य क्षेत्रमा माफिया तन्त्र बन्द गर्नुपर्ने, स्वास्थ्य सेवा हरेक नागरिकको पहुँचमा पुर्याउनु पर्ने, आफूसँग गरिएका सम्झौता कार्यान्वयन गर्नुपर्ने लगायतका माग राखेर केसी अनसनमा छन्। दर्शकवृन्द, लामो समयदेखिको अनसनका कारण डाक्टर गोविन्द केसीको स्वास्थ्य नाजुक अवस्थामा पुगेको छ। यसर्थ सरकारले केसीका जायज मागलाई बेलैमा सम्बोधन गरेर उहाँको जीवन रक्षा गर्न आवश्यक छ। क्यामेरा पर्सन श्रेष्ठको साथमा सम्वेक बस्नेत, माइतीघर मण्डला, काठमाडौँ।